नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ विषम 2072 साल माघ 4 गते स्थापना भई नेपाली व्यावसायिक बाख्रा पालकहरूको हक हित संरक्षण तथा बाख्रा पालन व्यवसायको प्रवर्धन र दिगोपनको लागि कार्य गर्दै आइरहेको गैर राजनीतिक, गैर नाफामूलक, स्वशासित, अविछिन्न उत्तराधिकारवाला सामाजिक गैर सरकारी संस्था हो। तर महासङ्घले दबाव समूहका रूपमा बाख्रा मैत्री नीति निर्माण, नीति कार्यान्वयन र नीति परिवर्तनका लागि वकालत गर्दछ। महासङ्घको संस्थागत संरचना सङ्घीय ढाँचामा रहेको छ, जस अनुसार सङ्घ, प्रदेश, जिल्ला र पालिका समितिहरू क्रियाशील छन्। हाल देशभर 7 प्रदेश र सो अन्तर्गतका 62 जिल्लामा महासङ्घको सङ्गठन पुगेको छ। 7,000 भन्दा बढी व्यावसायिक बाख्रा पालक किसानहरू महासङ्घमा सङ्गठित छन्। नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 60.2% जनसङ्ख्या कृषि पेसामा आश्रित छन्। त्यसमध्ये 56% बाख्रा पालन गर्दछन्। श्रम शक्तिको ठुलो हिस्सालाई बाख्रा पालनले रोजगारी दिएको छ भने कुल राष्ट्रिय आयमा कृषि क्षेत्रको योगदान 15.44% हुँदा पशुपालन क्षेत्रको योगदान 5.5 छ भने बाख्रा पालनको मात्र योगदान 3.17% छ र भेडाका योगदान 0.7 छ। नेपालमा कुल उत्पादित मासुको 20% हिस्सा बाख्राको मासुले ओगटेको छ। नेपालमा पालिने पशुहरूमध्ये सबैभन्दा धेरै घर परिवारले पाल्ने र धेरै सङ्ख्यामा पालिने घरपालुवा जनावर बाख्रा नै हो। बाख्रा पालन व्यवसाय नै धाराशाही हुँदै गइरहेको र राष्ट्रिय आय समेत गुमी ठुलो नोक्सानी भइरहेको अवस्था छ। देशका दूर दराजमा उत्पादन भइरहेका खसी बोकाहरू सङ्कलन गरी प्रमुख सहरहरूसम्म बिक्रीका लागि ल्याउने कुनै भरपर्दो संयन्त्र छैन। खसी बोकाका लागि आधुनिक र सुविधा सम्पन्न खसी बोका सङ्कलन केन्द्र स्थापना हुन सकेका छैनन्। व्यवस्थित खसी बजार छैन र खसी बोकाको भएको बजार पनि बिचौलियाको कब्जामा छ। ठोस उपलब्धि आउने गरी बजारीकरणमा सरकारले सहयोग गर्न सकेको छैन। नापतौलमा आधारित भएर बाख्रा तथा खसी बोका खरिद बिक्री गर्ने व्यवस्था छैन तथा उत्पादित खसी बोका सस्तोमा बिक्री गर्न किसान बाध्य छन्। बाख्रा पालक किसानसित व्यवसायलाई पुग्ने जति प्रशस्त जमिन छैन। सरकारले जमिन उपलब्ध गराउने नीतिगत व्यवस्था छैन। बाख्रा पालक किसानहरू ऋणग्रस्त बन्दै गइरहेका छन् र आवश्यकसित भएको जमिन बेच्न बाध्य छन्। उब्जाउ र खेतीयोग्य जमिन भूमाफियाको हातमा परेको छ। बाख्राको आहारको लागि प्रयोग हुने फोरेज प्लेट दाना बनाउने मेसिन, टिएमआर मेसिन, हेर्याक हाउस तथा साइलेज प्लान्ट स्थापनाको लागि कुनै सहुलियतको व्यवस्था छैन। साथै बृहत्तर घाँस विकास योजना र सदन घाँस खेतीका लागि जमिनको व्यवस्था छैन। चरन तथा घाँसका लागि सामुदायिक वन र सरकारी वनका जग्गा निश्चित मापदण्डका आधारमा किसानलाई उपलब्ध गराउने नीतिगत व्यवस्था छैन। जन्मेदेखिको सबै अवस्थाका बाख्राका बिमा हुने व्यवस्था छैन। साथै किसानले बाख्राको बिमा समयमै उचित मूल्यमा गर्ने र समयमै दाबी भुक्तानी पाइरहेका छैनन्। ब्याउने बाख्राहरू तुइए, बाँझो भए तथा थुनिलो भएमा पनि बिमाले कभर गर्ने व्यवस्था छैन। यसका साथै बिमा कम्पनीलाई सरकारी तौरबाट भुक्तानी दिनुपर्ने रकम समयमै नदिएका कारण बिमा कम्पनीहरूले बिमा गर्न समेत बेला बेलामा बन्द गरेका उदाहरण हाम्रा सामु छ। विदेशी नस्लका प्रजननको लागि प्रयोग गरिने प्रमाणित बाख्राको बिमाको मूल्य निर्धारणमा समस्या भएका कारण चलन चल्ती मूल्य र खरिद बिललाई आधार मानेर बाख्राको बिमाङ्क निर्धारण गर्ने व्यवस्था छैन। व्यावसायिक तथा उत्पादक फर्म तथा समूह सहकारीको आवश्यकता र औचित्य हेरी प्राङ्गारिक मल प्रशोधन र प्याकेजिङ प्लान्ट स्थापनाका लागि अनुदान दिने व्यवस्था छैन। यदाकदा देखावटी गरी टोपल्ने काम मात्र भएको छ। सरकारकै विभिन्न निकायका कर्मचारीहरूको मिलेमतोमा त्यो खसीहरू चाहिँ निर्बाध रूपमा कम गुणस्तरहीन रोगी पशु खसीहरू चाहिँ अहिले काठमाडौँ भित्रिरहेका छन्। नेपालीको खसी खोरमै छन्, तिनीहरूको बिक्री हुने अवस्था छैन। हाम्रै मकवानपुर लगायत देशको विभिन्न जिल्लामा खाद्य संस्थानले खसी चाहिँ खरिद गरे थोरै सङ्ख्यामा।
1000 खसी किन्ने ठाउँमा 4000 किसानले खसी लगे, तर 1000 मात्रै किन्यो, अरू फिर्ता लानुपर्ने अवस्था भयो। नेपालका खसी बोका नबिक्ने, सङ्गठित रूपमा भारतीय खसी बोका चाहिँ निर्बाध रूपमा काठमाडौँको बजारमा आइपुग्ने यस्तो परिपाटीले हाम्रो व्यवसाय एकदम धाराशाही बन्दै गएको छ। हामी व्यवसाय नै गर्न नसक्ने अवस्थामा छौँ। त्यो कारणले चाहिँ आज हामीले पत्रकार हाम्रो सञ्चारकर्मी साथीहरूको सामु हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेको हौँ। हामी एउटा खसी उत्पादन गर्दै गर्दा एउटा खसी चाहिँ एउटा बाख्रा किन्छौँ, त्यसलाई 5 महिना 6 महिना एउटा पाठी किनेर 6 महिनापछि फेरि प्रजनन गराउँछौँ। त्यसपछि त्यसले चाहिँ 5 महिना पेटमा बच्चा बोक्छ, त्यसलाई पनि हुर्काउनु पर्यो। अनि त्यसपछि फेरि त्यो बच्चा जन्माउँछ। बच्चा जन्माएपछि फेरि 1.5 वर्ष 2 वर्ष पालेर बल्ल खसी हुन्छ। त्यो चाहिँ 3 वर्ष, लगभग 2.5 वर्षदेखि 3 वर्षमा एउटा खसी उत्पादन हुन्छ। एउटा बाख्रा पाल्नलाई हाम्रो लागत चाहिँ 25,000 पर्छ। एउटा बाख्रा 1 वर्ष पाल्नलाई सबै खर्च जोड्दाखेरि हाम्रो श्रम, हाम्रो त्यसमा लाग्ने दाना अनि त्यसको सबै जोड्दाखेरि एउटा खसी उत्पादन गर्न अथवा एउटा बाख्रा 1 वर्ष पाल्न 25,000 खर्च हुने रहेछ। हामीले त्यो क्याल्कुलेसन गरेका छौँ। अनि एउटा खसी उत्पादन गर्न किसानको 50,000 लागत पर्छ, तर बजारमा त्यो मूल्य छैन। अहिले हामी चाहिँ घाटाको व्यापार गरिरहेछौँ। अहिलेसम्म बाख्रा पाल्ने किसानहरू चाहिँ बाख्रा व्यावसायिक रूपमा पाल्नेहरू पाल्दै घाटा पर्दै अलिअलि भएको जमिन पनि बेच्दै ऋण तिर्दै अनि फेरि विदेश दिन बाध्य छन्। अनि घरमा 1-2वटा 2-4वटा बाख्रा पाल्ने चाहिँ आफ्नो श्रम पनि हिसाब गर्दैनन्, घरको अन्नदाना पनि हिसाब गर्दैनन्। त्यो आफ्नो श्रम, अन्नदाना, अरू लगानी पनि हिसाब गर्दैनन् र खसी बेच्दाखेरि 10-20 हजार आउँदाखेरि आयो भनेर त्यसरी नै त्यो भरमा चलिरहेको छ। बाख्रा पालेर अहिलेको बजार अनुसार चाहिँ किसानलाई चाहिँ उपलब्धि छैन। जुन आम्दानी हुनुपर्ने हो त्यो भएको छैन। अनि मूल्यको कुरा के छ भने किसानले खसी बेच्छ, गाउँमा चाहिँ जोखेर बेच्ने अहिले पनि प्रचलन छैन। धेरै ठाउँमा किसानले हचुवाको भरमा बिचौलियाहरूले ढाड छामेर तेरो खसीको मूल्य यति हो भनेर भनेको भरमा बेच्नुपर्छ। त्यो बिचौलियाहरूले त्यसरी ल्याएर बजारमा चाहिँ जोखेर बेच्छन्। र हाम्रो मकवानपुरमा यहीँ नजिक 80 किलोमिटर लगभग छ। हामी कहाँ 1000 रुपियाँ किलो, यहाँ 1300 रुपियाँ किलो, त्यति फरक छ। ढुवानीको मूल्य चाहिँ 10 रुपियाँ 20 रुपियाँ पर्न जान्छ प्रति किलो, तर त्यति फरक छ। किसानले बेच्ने मूल्य चाहिँ कम छ। अब बजारमा मासुको मूल्य चाहिँ बढी छ। अब किसानले नै अब आफू बाख्रा पाल्ने पनि मासु बेच्ने पनि गर्न भ्याउँदैन। त्यो कारणले चाहिँ किसानले मूल्य पाएको छैन, मासुको मूल्य चाहिँ अहिले बजारमा त्यो छ। काठमाडौँमा 1400-1500 रुपियाँ 1 केजी खसीको मासु किन्नुपर्छ होइन। केही अभियन्ताहरूले त के भन्छन् भन्दाखेरि नेपालमा मासुको मूल्य अमेरिकाको भन्दा महँगो भइसकेको छ। तपाईँहरूले चाहिँ मूल्य पाइएन भन्नुहुन्छ। अब यसो छ, हाम्रो उत्पादन लागत राज्यको नीतिको कारण चाहिँ उत्पादन लागत हाम्रो एकदमै हाई छ। जस्तै भारतमा चाहिँ सरकारले दानामा अनुदान दिएको छ, घाँस उत्पादनमा अनुदान दिएको छ। त्यहाँ उत्पादन गर्ने किसानहरूलाई चाहिँ लगानी पनि सरकारले गरिदिन्छ कम उत्पादन। जुनै सबै राष्ट्रहरूमा चाहिँ त्यो खालको अनुदान दिएको व्यवस्था गरेको छ। हाम्रो चाहिँ त्यो खालको अनुदानको व्यवस्था गरेको छैन। उत्पादन लागत एकदमै उच्च छ। मानिलिनुहोस् किसानले गहुँ बेच्दाखेरि 35 रुपियाँमा गहुँ बिक्री गर्छ। अनि त्यो गहुँको मैदा बनाएर चाहिँ 80-90 रुपियाँमा त्यो मिलवालाले 80-90 रुपियाँमा बेच्छ। अनि गहुँको आटा बनाएर 60-65 बेच्छ। अनि त्यो बोक्रा फाल्ने भुस हुन्छ नि, चोक्कर भन्छ, त्यसलाई किसानले किन्ने चिजमा चाहिँ 45-50 रुपियाँमा बेच्छ। हामीले किसान गहुँको भन्दा बढी मूल्य तिर्न बाध्य छ। सरकारले त्यो विषयमा केही निगरानी गर्दैन, त्यो विषयमा नियमन गर्दैन। जसले जति मूल्य राखे पनि किसानले उत्पादन गर्ने जुन कच्चा पदार्थ हुन्छ, दाना उत्पादन गर्ने कच्चा पदार्थ उच्च मूल्य छ। दानाको त्यस्तै छ। अरू लागत खर्च बढी छ, उत्पादन लागत बढी छ। अनि बिक्री चाहिँ कममा गर्नुपर्छ। त्यो कारणले चाहिँ हामी घाटामा छौँ। अब भारतीय खसीको कुरा गरौँ, उनीहरूको सस्तो मूल्यमा उत्पादन हुन्छ। अनि उनीहरूको ब्याङ्क ब्याज पनि पर्दैन। हाम्रो चाहिँ ब्याङ्क ब्याज पनि चर्को छ। त्यो कारणले चाहिँ हाम्रो उत्पादन लागत बढी छ। उत्पादन लागत घटाउनको लागि सरकारलाई चाहिँ घाँस खेती चरनको व्यवस्था गर, जमिनको व्यवस्था गर। बाँझो रहेको जमिन चाहिँ किसानलाई देऊ भनेर भनिरहेछौँ नियम बनाएर, तर सरकारले त्यो उपलब्ध गराउन सकेका छैन। त्यही कारण चाहिँ हाम्रो उत्पादन महँगो भएको कारण त्यही हो।